ल आज हामीले पढ्ने टपिक्स मध्ये मेजर अफ डिस्पर्सन, मेजर अफ डिस्पर्सन यो युनिट भित्र हामीले फर्स्टमा के रेन्ज भन्ने पढ्यौं हैन, सेकेन्डमा हामी क्वार्टाइल डेभिएसन पढ्यौं, क्वार्टाइल डेभिएसन। अब आज पढ्ने टपिक्स यहाँ छनला मिन डेभिएसन पनि छ तिमीहरुको बुकमा। यो हाम्रो करिकुलममा नभएको कारणले मैले यसलाई पढाइन है, किन यो करिकुलमबाट गत वर्ष यसलाई हटाइदिएको छ। त्यसकारण अब स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन। अब तिमीहरुको बुकको क्वेशन नम्बर 6 सम्म गरिसकेको थियो। 6 देखि 11 सम्म यो मिन डेभिएसनका क्वेशनहरु छन्। त्यो हाम्रो करिकुलममा नपर्ने भएको हुनाले अब त्यसलाई गर्नु पर्दैन है। क्वेशन नम्बर 7 देखि 11 सम्म, 6 सम्म त हामी गरिसकेका छौं। अब 12 बाट बल्ल आज सुरु हुन्छ। किन अब हामी अर्को टपिकमा, यो टपिकमा जाँदै छौं हेर त, स्ट्यान्डर्ड डेभिएसन। तर जुनसुकै टपिक्स पनि केसँग रिलेटेड हुन्छन् त हेर त, हामी जे युनिट पढ्दै छौं नि हो त्यो युनिट हामी के पढ्दै छौं भन्ने कुरा आफ्नो दिमागमा यदि राखेका छौ भने यिनीहरु पढ्दै गर्दाखेरि हामीलाई सजिलो हुन्छ। जस्तो मेजर अफ डिस्पर्सन भनेको यो युनिटको लक्ष्य नै के थियो? हामीलाई दिएको डाटाको फ्र्यागमेन्टेसन। यसको अर्थ त्यो डाटाको भेरिएसन अर्थात त्यसको इनइक्वालिटी, अर्थात त्यहाँ रहेका डाटामा नम्बरहरु कति टाढा छन् या कति नजिक छन् भन्ने कुरा हामीले पत्ता लगाउने। यिनीहरु डाटामा रहेका नम्बरहरु बीचको ग्यापलाई मेजर गर्थ्यो के यो युनिटले। नम्बरहरु धेरै टाढा टाढा रह्यो भने त्यसलाई अलि राम्रो डाटा मानिने थिएन, नम्बरहरु अलि नजिक रह्यो भने राम्रो डाटा मानिन्थ्यो। त्यसलाई म पटक पटक सेक्सन ए र सी को एक्जाम्पल दिइराखेको छु मैले। अथवा ब्याट्सम्यान ए र ब्याट्सम्यान सी क्रिकेट खेल्दै गर्दा एउटा ब्याट्सम्यानले 10 वटा खेलमा बनाएको रन, अर्को ब्याट्सम्यानले 10 वटा खेलमा बनाएको रनको क्रमशः हामी रनहरु हेर्यौं भने तिनीहरु बीचको ग्याप हेर्ने के। जस्तो एउटा खेलमा एउटा ब्याट्सम्यानले 0 रन बनाउने, अर्कोमा सेन्चुरी हान्ने भन्यो भने त ठूलो ग्याप भयो नि, त्यसलाई त्यो खेलाडीलाई भरपर्दो मान्दिएन। तर एउटा खेलमा 40 रन बनाउने, अर्कोमा 41 बनाउने, अर्कोमा 42 बनाउने अथवा अर्कोमा 39 बनाउने हो भने त कम्तीमा यो ब्याट्सम्यान गइसकेपछि 40 को एराउन्डमा रन चाहिँ बनाएर आउट हुन्छ है भन्ने गेस गर्न सकिन्छ नि। त्यसो भने त भरपर्दो कुनलाई मानियो? त्यो 0 मै आउट हुने अथवा सेन्चुरी हान्नेलाई भन्दा सामान्य कमन 39 देखि 43 45 सम्म रन बनाउने उसको रन रेट रहेछ भने अब त्यसलाई राम्रो मानिने भयो नि। भनेपछि त्यो दोस्रो ब्याट्सम्यानको रेट कम, के रे त्यो डिस्पर्सन कम भयो, ग्याप कम भयो। 0 र 100 मा चाहिँ ठूलो ग्याप भयो। 100 - 0 भनेको 100 भयो। माने 43 - 39 भनेको 4 को ग्याप भयो। तेरो 100 भन्दा 4 ग्याप थोरै भएको हुनाले भरपर्दो चाहिँ के भयो? थोरै ग्याप भएको डाटालाई हामी राम्रो मान्छौं। हो त्यही ग्याप मेजर गर्नलाई विभिन्न टुल्सहरु हामी प्रयोग गरेका छौं। विभिन्न टुल्सहरु मध्ये हामी रेन्ज पढ्यौं। सबभन्दा लार्जेस्ट आइटमबाट सबैभन्दा स्मलेस्ट आइटम घटाउँदै गर्दाखेरि डिफरेन्स आउँछ, त्यसलाई हामी रेन्ज भन्छौं। त्यसका यो मेजर अफ डिस्पर्सनका दुईवटा एप्रोचहरु थिए, याद छ तिमीहरुलाई? यो दुई तरिकाले मेजर गर्न सकिन्थ्यो। एउटा एब्सोल्युट मेजरमेन्ट, हामीले डाटा जुन युनिटमा लिएका छौं त्यही युनिटमा ग्याप पत्ता लगाउने तरिकालाई हामी एब्सोल्युट मेजरमेन्ट भन्छौं। अनि अर्को छ रिलेटिभ मेजरमेन्ट। रिलेटिभ मेजरमेन्ट भनेको डाटा जुनसुकै युनिटमा भए पनि त्यो युनिटलाई हटाएर पर्सेन्टेज या डेसिमलमा अथवा फ्र्याक्सनमा युनिटलेस मेजरमेन्ट निकाल्छौं। जस्तो रेन्जको युनिटलेस मेजरमेन्ट भनेको कोएफिसिएन्ट अफ रेन्ज थियो। कोएफिसिएन्ट अफ रेन्ज भन्नाले, जस्तो रेन्ज भन्नाले L - S, लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम भनेर निकाल्थौं। कोएफिसिएन्ट अफ रेन्ज भनेको L - S अपन L + S गरेर निकाल्छौं। भनेपछि सम्पूर्ण कोएफिसिएन्ट भनेको के रहेछन्? त्यसका रिलेटिभ मेजरमेन्ट रहेछन्। रिलेटिभ मेजरमेन्टबाट धेरै डाटाहरुलाई हामी तुलना गर्न सक्छौं। जुनको कोएफिसिएन्ट एकदमै कम आउँछ त्यसलाई राम्रो भन्न सक्छौं। हरेक आइटममा त्यस्तै हो। जस्तो रेन्जमा पनि त्यही हो, क्वार्टाइल डेभिएसनमा पनि त्यही हो, अनि हामी अहिले पढ्न लागेको स्ट्यान्डर्ड डेभिएसनमा पनि त्यही हो। जुनको ग्याप कम आउँछ त्यसलाई राम्रो मान्छौं। त्यसकारण अब दोस्रोमा हामी क्वार्टाइल डेभिएसन पढ्दै थियौं। क्वार्टाइल डेभिएसनमा 75% Q3 र फर्स्ट 25% Q1, Q3 र Q1 मा डिपेन्ड गरेर हामी
एब्सोल्युट मेजरमेन्ट Q3 - Q1/2, रिलेटिभ मेजरमेन्ट Q3 - Q1/Q3 + Q1 भनेर हामी लेखेर पढिसक्यौँ त्यो। अब एब्सोल्युट र रिलेटिभ यस्तै यहाँ स्ट्यान्डर्ड डेभिएसन भन्ने छ। सुरुकोले रेन्जले सबभन्दा लार्जेस्ट आइटम र सबभन्दा स्मलेस्ट आइटम बीचको ग्याप पत्ता लाग्यो। क्वार्टाइल डेभिएसनले 75% र 25% बीचको ग्याप पत्ता लाग्यो। तर स्ट्यान्डर्ड डेभिएसनले अब हरेक आइटमदेखि मिनसम्मको डिफरेन्स, हरेक आइटम भनेपछि प्रत्येक आइटमबाट मेजर अफ सेन्ट्रल टेन्डेन्सी सम्मको डिफरेन्स, यसले त्यो डिफरेन्सको नि एभरेज डिफरेन्स मेजर गरिदिनु भएको कारणले यसको अगाडि ओड नै स्ट्यान्डर्ड भनेको छ कि हामीलाई फाइन्ड द एप्रोप्रिएट अर्थात् सुइटेबल मेजर अफ डिस्पर्सन भनेर यदि इक्जाममा क्वेसन सोधियो भने ओपन इन्डेड डाटा बाहेक अरू सम्पूर्ण डाटामा हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। किनकि यहाँ हामी पढेको मध्ये सबैभन्दा बढी सम्पूर्ण आइटमलाई एक्टिभ बनाएर मेजर अफ त्यो बिचको ग्याप नाप्ने मेथड नै स्ट्यान्डर्ड डेभिएसन हो। सम्पूर्ण आइटमलाई एक्टिभ बनाउँछ। त्यसकारण यसलाई भन्ने बेला नै स्ट्यान्डर्ड डेभिएसन भनिएको छ है। स्ट्यान्डर्ड डेभिएसन नै सुइटेबल मेजर अफ डिस्पर्सन हो। कति बेला डाटा ओपन इन्डेड भएन भने, डाटा क्वालिटेटिभ भएन भने, डाटामा पोजिसनको कुरा गरेन भने। विशेष गरी हामीले ओपन इन्डेड भन्ने भुल्नु भएन। ओपन इन्डेड डाटा छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिँदैन। त्यति बेला क्वार्टाइल डेभिएसन नै के हुन्छ, सुइटेबल मेजर अफ डिस्पर्सन हुन्छ। ओपन इन्डेड रहेछ। मार्क्स लेस देन 10 अर्थात् मार्क्स मोर देन 60 भन्यो भने हाम्रो डाटामा ओपन इन्डेड हो भनेपछि सुरुमा बन्द छैन अर्थात् अन्तिममा बन्द छैन, त्यो चिनिन्छ। त्यति बेला क्वार्टाइल डेभिएसन नै यसको सबैभन्दा सुइटेबल मेजर अफ डिस्पर्सन हुन्थ्यो। होइन भने हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको प्रत्येक आइटमलाई एक्टिभ बनाएर हरेक आइटमको डिफरेन्सको पनि एभरेज डिफरेन्स मेजर गर्ने यो टुल्स हो। त्यसकारण यसलाई हामीले वर्डमै स्ट्यान्डर्ड भन्ने वर्ड ल्याइएको छ। अब सबभन्दा धेरै प्रयोग अर्थात् धेरै क्वेसन पनि यही स्ट्यान्डर्ड डेभिएसनको छ हाम्रो एक्सरसाइजमा। अब हामीलाई इक्जाममा फोकस गर्दा पनि यही स्ट्यान्डर्ड डेभिएसनलाई सबैभन्दा बढी फोकस गर्छ। त्यसकारण अब यो स्ट्यान्डर्ड डेभिएसन कसरी हामीसँग स्ट्याटिस्टिक्स पढ्दै गर्दा तीनटा डाटा पढ्छौँ जम्मा। एउटा इन्डिभिजुअल डाटा, यहाँ पनि हामी क्रमशः स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल डाटामा, डिस्क्रिट डाटामा, कन्टिन्युस डाटामा कसरी निकाल्नु हो, त्यो विभिन्न डाटामा कुन कुन फर्मुला लगाएर यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिँदो रहेछ, हामी त्यो हेर्नतिर अगाडि बढ्छौँ। जस्तो फर्स्टमा इन्डिभिजुअल डाटा। अब इन्डिभिजुअल डाटामा यसमा खास दुईवटा, एउटा डाइरेक्ट मेथड, अर्को सर्टकट मेथड। अलिक बढी फोकस गरेका मेथड दुईवटा छन् है। एउटा डाइरेक्ट मेथड, अर्को सर्टकट मेथड। अब हामीले ठ्याक्कै हाम्रो बुक समातेर बसेको छौँ भने हाम्रो बुकमा त्यहाँ इन्डिभिजुअल डाटा भनेर दुईवटा मेथड प्रष्ट दिइराखेको छ कि। जस्तो मैले त्यो बुकको एउटा पान्नालाई मैले यहाँ लिएर आउँछु है। ल अब हामीले इन्डिभिजुअल डाटामा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्न सकिन्छ भनेर यहाँ दुईवटा हेर त। स्क्रिनमा पक्कै पनि त्यो पान्ना देखिएको छ होला हैन? देखौ एकजना कोही बोल ल। हजुर देखिरहेछ सर। ल यसमा हेर त, ठ्याक्कै यो तिमीहरूको बुकको पान्नालाई मात्र मैले यहाँ कपी गरेर लिएर आएको। फर इन्डिभिजुअल सिरिज यहाँ के भन्छ भने स्ट्यान्डर्ड डेभिएसनलाई यो यस्तो सिग्माले जनाउँदो रहेछ है। यसलाई सिग्मा भनिन्छ है। यस्तो सिम्बल देखेको छौ त्यहाँ, यसलाई सिग्मा। अर्थात् अब भन्ने बेला स्ट्यान्डर्ड डेभिएसन नै हामी यही सिग्मालाई जनाइन्छ है। स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको नि एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसनलाई यस्तो खाले यो साइन छ नि, हो यो सिम्बल रहेछ त्यसको। यसलाई खास नोटेसनमा सिग्मा भन्छ। तर अहिले अब हामी स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु भनेर अब जे फर्मुला छन्, अब यहाँ के भयो भने पोजिटिभ स्क्वायर रुट अफ द स्क्वायर अफ द डेभिएसन टेकन फ्रम मिन इज कल्ड स्ट्यान्डर्ड डेभिएसन भन्छ कि। एक्स माइनस एक्स बार भनेको डेभिएसन टेकन फ्रम मिन, जसको स्क्वायरको पनि मिन लियौँ भने त्यसको पोजिटिभ स्क्वायर रुट गर्ने भने यसको स्ट्यान्डर्ड डेभिएसन आउँछ। त्यसैले अहिले हामीलाई अरू कुरा जानिराख्नु परेन, मात्र इन्डिभिजुअल डाटामा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्न सक्दो रहेछौँ भन्दै गर्दा
मिनको प्रयोग गर्ने हो भने यस्तो फर्मुला हेर है, यो तिमीहरूले आफ्नो बुकबाट कपीमा एकपटक सार्यौ भने कम्तीमा मैले पढेको भन्ने जस्तो हुन्छ। मैले क्लासमा भएको अनिवार्य तिमीहरूलाई सार नै भन्छु। अब यहाँ तिमीहरूलाई म सार त भन्छु, अब कतिजनाले सार्छौ त्यो अब तिमीहरू आफूलाई नै करेक्सन गर्ने कुरा भयो। सरसर्ती तिम्रो आफ्नो कपीमा सार्यौ भने त्यो फर्मुला चाहिँ बल्ल हाम्रो दिमागले ओन गर्छ कि। त्यसकारण जस्तो यसको पहिलो फर्मुला के रहेछ हेर त, स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन भन्ने रहेछ, जसलाई एक्चुअल मिन मेथड पनि भनिन्छ। यहाँ मिन प्रयोग भएर त एक्स बार। यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने इन्डिभिजुअल डाटामा पहिलो फर्मुला स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु अन्डर रुट 1 अपन एन समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर भन्ने रहेछ। यसैलाई अर्को फर्ममा यसरी पनि लेखिन्छ हेर त, यसलाई अब मिन ननिकालिकन म अगाडि बढ्छु भन्ने भने यसलाई डाइरेक्ट मेथड पनि भनिन्छ। डाइरेक्ट मेथड, यो डाइरेक्ट मेथडमा के रहेछ, स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। माथिल्लो फर्मुला लगाए पनि एन्सर उही आउँछ, तल्लो फर्मुला लगाए पनि एन्सर उही आउँछ। अब अलि बढी फोकस हामीले यसलाई गर्छौँ, दोस्रोलाई गर्छौँ है, किन भन्दा अब मिन निकाल्न छुट्टै फर्मुला चाहिने हुनाले यसमा त मिन निकाल्नु परेन नि। हामी सिधै एक्स दिएको छ भने एक्स स्क्वायरको कोलम बनाएर सरासर फर्मुला लगाउन सक्ने भयो। त्यसकारण यो डाइरेक्ट मेथडको अलि बढी प्रयोग गर्छ। स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। यो एउटा फर्मुला याद गर्यो भने सम्पूर्ण फर्मुला यही भित्रबाट निकाल्न सक्छौँ हामीले। एउटा यो फर्मुला याद गर्नु पर्यो। अब जति फर्मुलाहरू आउँछ नि म यसैमा डिपेन्ड गरेर यहाँ लेख्छु। एउटा याद गर्ने, अरू तुलना गरेर सम्झिने भनेको स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर भन्ने कुरा अब याद गर्नु पर्यो। अनि त्यसपछि जस्तो यो डाइरेक्ट मेथडमा यस्तो थियो भने सर्टकट मेथडमा हेरेर ठ्याक्कै सेप हुन्छ, अन्डर रुट समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एनको होल स्क्वायर। हेर्दा एक्सको ठाउँमा डी राखिए के आयो त, डाइरेक्टबाट सर्टकट मेथडको फर्मुला नै आउँदो रहेछ, जहाँ मात्र डी भनेको एक्स माइनस एजुम मिन हो कि। एजुम मिन त हामी प्रयोग गरिसकेका छौँ नि, डाटामा रहेको बिचतिरको क्वान्टिटी, बिचतिरको क्वान्टिटीलाई हामी ल बिचमा यो पर्छ भनेर सोच्यौँ भने त्यसलाई एजुम मिन भन्छ। ए त्यो एक्स माइनस ए भनेको डी निकाल्यौँ भने पनि यही माथिको एक्सबाट ए घटाएपछि आएको नम्बरमा पनि ठ्याक्कै लेख्न सकिँदो रहेछ, अन्डर रुट समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एनको होल स्क्वायर। हेर है, अब हामी एउटा फर्मुला नसम्झी सुकै छैन। स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल डाटामा के गर्दो रहेछौँ, अन्डर स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल टु अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। यदि यो फर्मुला याद गऱ्यौँ भने हामीले यो सर्टकट मेथडमा समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एनको होल स्क्वायर पनि यसमा प्रयोग गर्न सक्दो रहेछौँ। अब फेरि यसबाट हामी कसरी निकाल्न सक्छौँ त, यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला त भयो। जस्तो यसको एउटा सामान्य इक्जाम्पल यहाँ भर्खरै कन्सिडर गरेर अगाडि बढौँ न। सिम्पल इक्जाम्पल, फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन फ्रम भनेर अब सामान्य नम्बरहरू दियो, 10, 5, 15, 20, धेरै नम्बरहरू नराखौँ अहिले, सिम्पल इक्जाम्पल मात्र लियो। ल यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्न भन्यो भने हामी माथिको फर्मुला प्रयोग गर्दै गर्दा जुनसुकै फर्मुला प्रयोग गरे पनि एउटै एन्सर आइपुग्छ। जस्तो मैले दोस्रोलाई अलिक बढी फोकस गरेको थिएँ नि, दोस्रो फर्मुला भनेको के थियो, स्ट्यान्डर्ड डेभिएसन इक्वल टु अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर भनेको थिएँ नि। हेर त, हो यो फर्मुला अब यहाँ कसरी प्रयोग गर्ने त, त्यो कुरा म सिकाउँदैछु। यहाँ दिएको भ्यालुलाई हामी एक्स भन्छौँ, भ्यालुलाई हामी एक्स भन्छौँ भनेपछि यहाँ दिएका भ्यालुहरू सर र सारौँ, 10 छ, 5 अनि 15, 20। अनि अब हामीलाई चाहिएको एक्स स्क्वायर भन्ने एउटा कोलम चाहिएको छ होइन, त्यहाँभन्दा बढी अरू कोलमहरू हामीलाई चाहिएको छैन। हामीलाई एउटा समेसन एक्स चाहिएको रहेछ, अर्को समेसन एक्स स्क्वायर चाहिएको रहेछ है, त्यहाँभन्दा अरू नचाहिएको हुनाले यहाँभन्दा बढी टेबल बनाइराख्नु परेन। जस्तो यसमा एक्स स्क्वायर भनेपछि 10 को स्क्वायर गरौँ 100, 5 को स्क्वायर गरौँ 25, 15 को स्क्वायर गरौँ कति 225 होला होइन, 20 को स्क्वायर गरौँ 400। ल अब हामीले एक्स पनि एक्स स्क्वायर पनि दुइटैको समेसन निकाल्न सक्ने भयो। ल त क्यालकुलेटर भएकोले यसमा एकपटक समेसन एक्स निकाल,
यहाँ यसलाई प्लस गरेर अर्को समेसन एक्स स्क्वायर पक्कै तिमीसँग क्यालकुलेटर पनि छ होला हैन जस्तो समेसन एक्स कति आयो त 10 + 5 15 + 15 30 + 20 कति 50 आयो होला हैन 50 अनि यतापट्टि हजुर यता 100 + 25 125 + 225 350 + 400 कति 750 हो 750 ल अब यहाँ फेरि n भन्ने वर्ड त्यहाँ सिम्बल पनि आएको छ हेर त n भनेको के हो त त्यहाँ भएका नम्बरहरूलाई काउन्ट गरेर लेख भनेको है 1 2 3 4 यहाँ त 4 रहेछ ल n को ठाउँमा कतिवटा आइटम छन् भनेको अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने वी हेभ स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्माले जनाउँथ्यौँ हैन इज इक्वल टु अंडर रूट समेसन एक्स स्क्वायर बाई n माइनस समेसन एक्स बाई n को होल स्क्वायर भनेर हामी फर्मुला लगाउँछौँ अनि अंडर रूट समेसन एक्स स्क्वायर भनेको हेर त हामी कति निकाल्यौँ 750 अपन 4 माइनस समेसन एक्स भनेको कति निकाल्यौँ 50 अपन 4 को होल स्क्वायर ल अब क्यालकुलेटर भएकोले एकचोटि बोल त 750/4 भनेको कति हुन्छ 187.5 187.5 माइनस 50/4 कति होला त्यसको स्क्वायर पनि गरेर भन न 156.25 मिनट 25 ल अब यो 157 एक 56.25 यो 187 पनि यसबाट घटाउ त कति आउँदो रहेछ 30.75 अझै यसको रुट पनि हान न गर्दा 5.54 ल 5.54 आउँदो रहेछ हेर त स्ट्यान्डर्ड डेभिएसन निकाल्न इन्डिभिजुअल डाटामा गाह्रो छ त यति गर्न सके त पुगियो त्यही अब तिमीहरू एक दुई जना भन्दा मैले आवाज सुनिन अहिले कति 44 त रहेछौ हैन ल भन त यसरी हामी इन्डिभिजुअल डाटामा स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौं या सक्दैनौं के भन्नु 50 यसलाई प्लस गरेर आयो होला नि हेर त 10 टोटल गरेर आको के यो जम्मीलाई प्लस गरेर 50 आएको छ हेर न हैन र बुझे सर हो यसैले लर यहाँ राखेको त हो नि यो समेसन x भनेको छ नि यो समेसन x को ठाउँमा 50 राखेको यहाँ पनि त समेसन x भन्ने छ नि ल अरु कुनै छ त्यस्तो नबुझ्ने यहाँ छैन अब यही क्वेशनलाई अघि माथि हामी अर्को फर्मुला लगाउने गरेका थियौं नि अर्को फर्मुला लगाएर पनि गर्न मिल्छ के फेरि तिमीहरुको आफ्नो इच्छाले जुन इच्छा लाग्छ त्यसरी नै गर्न सक्छौ हेर त मैले अब सर्टकट यही सजिलो हो फर्मुला ठीक छ हैन त्यो कम्तिमा यसरी नै गर्न मिल्दो रहेछ उही एन्सर आउँदो रहेछ भनेर तिमीहरु हेर्न पाउँछौ नि अहिले भर्खरै हामी एन्सर कति निकाल्यौं 5.54 निकाल्यौं त्यहाँ डाटा के थियो भन्दाखेरि 10 थियो 5 थियो 15 थियो अनि अर्को कति थियो रे 20 थियो हैन यही हो नि डाटा ल यो डाटाबाट फेरि हामी सर्टकट मेथड अनुसार गर्यौं भने भ्यालुलाई हामी x नै मान्छौं अनि x पछि यहाँ d चाहिन्छ के d भनेको x माइनस एजुम मिन हो एजुम मिन हामी सोचौंला अनि अर्को d स्क्वायर भन्ने चाहिन्छ भनेपछि यसमा सर्टकट भने पनि तीनवटा कोलम हुने भयो राइट यसरी हामी तीनवटा कोलम बनाउँछौं अनि यो 10 5 15 20 हामी यसरी यो के गरौँ त्यो अगाडिकै डाटालाई फेरि अर्को फर्मुला पनि यसरी गर्न सकिन्छ भनेर म देखाउँदै छु है ल त x माइनस एजुम मिन ल त एजुम मिन एकजनाले एजुम गरेर त बिचतिर पर्ने नम्बर कुन चाहिँ होला 15 जस्तो यहाँ सबैभन्दा सानो 5 छ सबैभन्दा ठुलो 20 छ तिमीले यही भएको सोच्नै पर्छ भन्ने पनि छैन सानो 5 ठुलो 20 हो भने अब बिचतिर पर्ने नम्बर कुन होला भन्यो भने जुन कुनै आफूले एजुम गर्न सक्छौ 5 देखि 20 को बिचतिर पर्ने
यहाँ 10 15 भन्यो 15 लेख्न पाइन्छ अझ बिचको सोच त 12 हुन्न र ल सर एकजनाले 12 भन्यो मैले 12 लेख्दिएँ राइट म बिचतिरको सोच्ने न हो लेट भनेर त्यही भएको सोचे नि फरक पर्दैन हैन अरु त्यहाँ बाहिरको सोचे नि फरक पर्दैन लेट ए इज इक्वल टु कति सोच्यौँ हामीले 12 हो यहाँ एक्स एजुम मिन भने के रहेछ त 12 हामी सोच्यौँ भने अब एक्स माइनस ए भनेको त 10 बाट 12 घटाए कति आउनु भयो त एक्स भनेको 10 माइनस 12 गर्दा -2 होला हैन अनि 5 बाट 12 घटायो भने कति हुन्छ कति -7 15 बाट 12 घटायो भने कति 3 20 बाट 12 घटायो भने कति कति 8 होला हैन अब डी स्क्वायर भनेको त यसैको स्क्वायर हो नि -2 को स्क्वायर 4 7 को स्क्वायर 49 3 को स्क्वायर 9 8 को स्क्वायर 64 अब यहाँबाट एउटा समेसन डी निकाल्नु छ हामीले अर्को समेसन डी स्क्वायर निकाल्नु छ किन फर्मुलामा त्यही थियो कि अब यो मध्ये यहाँ 1 2 3 4 भनेपछि n को भ्यालु काउन्ट गरेर 4 लेख्यौं अनि समेसन डी र समेसन डी स्क्वायर निकाल्नु अब समेसन डी मा -2 र -7 को -9 भयो प्लस कति हुन्छ 8 र 3 11 11 र 9 गर्दा कति 2 आउँदो रहेछ हैन अनि यतापट्टि फेरि 4 प्लस 49 भनेको कति भयो 53 प्लस 9 कति 62 प्लस 64 62 र 64 टोटल गर्दा कति हुने भयो 126 126 हैन हजुर अब हामीलाई थाहा भएको कुरा हेर त वी हाइभ भनौं हामीलाई के थाहा छ त भन्दा स्ट्यान्डर्ड डेभिएसन हामी सिग्मा भनेर हामी भनिसक्यौं त्यसैले सिग्मा भनेको अंडर रुट समेसन डी स्क्वायर बाइ n माइनस समेसन डी बाइ n को होल स्क्वायर जहाँ f थियो त्यहाँ d राखे नि फरक पर्दैन भन्ने फर्मुला थियो कि त्यसैले ल हेर समेसन डी स्क्वायर भनेको कति छ 126 बाइ n भनेको 4 माइनस समेसन डी बाइ n भनेको 2 बाइ 4 को पनि स्क्वायर भन्ने भयो ल अब क्याल्कुलेटर भएकोले यहाँ सहयोग गर्नु पर्यो हेर त 126 बाइ 4 गर्दा कति हो 31.5 आयो अनि माइनस 2 बाइ 4 भनेको 0.5 को स्क्वायर गर्दा 0.25 होला हैन 0.25 ल अब त्यो घटाउ त घटाएर पनि रुट हाल्न त कति आउँछ 31.25 यो 31.25 नै हुन्छ होला हैन त्यही हुन्छ ल यसको रुट हाल्न त 5.59 आउँछ 5.59 अगाडि कति आएको थियो म्युट हटाएर भन्नु अघि पनि त्यही आएको थियो 5 हो कि 5 9 अघि 5 को आयो त अहिले त 9 आयो किन फरक पर्यो यो त 5.59 नै हो अरे माथि क्याल्कुलेटरमा मिस्टेक भयो माथि एकचोटी माथिको विचार गर्दा यो 750 बाइ 4 भन्दा कति आउँछ मिस्टेक भयो त्यो सर मेरो पनि मिस्टेक भयो सर ल त्यो भन त तिमीहरु मिस्टेक गरेको सच्चाइ 187.5 बाट 156.25 गर्दै कति 31.20 यहाँ 31.25 25 नै त्यसो भने त यहाँ 559 नै आउँदो रहेछ नि अघि गल्ती भएछ नि त ल अब त्यसो भने हेर न माथि पनि 5.59 तल पनि 5.59 जुनसुकै मेथडले नि गर्न सक्छौ तिमीलाई जुन सजिलो लाग्छ त्यो मेथड तिमीले आफूले प्रयोग गर्ने अब तर यहाँबाट एउटा कुरा तिमीले के सिक्नुपर्छ भने हामी डाटा दिने बेला अलि धेरै ठुलो डाटा दिएको रहेछ भने मानौ यहाँ 10 भन्नेमा 10 लाख दिएको रहेछ भने एकैचोटी क्याल्कुलेटर हान्न गाह्रो हुन्छ त्यसैले बिचतिरको नम्बर सोचेर घटाएर सानो डाटा बनाएर अनि क्याल्कुलेटर हान्न सक्ने बनाउनलाई यो सर्टकट मेथड नभएर भ्यालु डेभिएसन मेथड भनिन्छ के यसलाई भन्ने बेला त्यहाँ सर्टकट मेथड बुकले नाम राखे उनीहरूले मैले सर्टकट मेथडै भने भ्यालु डेभिएसन भनेपछि भ्यालुलाई घटाउने मेथड किन भन्दा बिचको हामीले कुनै सोचेर साना भ्यालु त बनाउन सक्यौं नि त त्यसकारण अब कहिलेकाहीँ सधैँ त्यो डाइरेक्ट मेथडै सुइटेबल हुन्छ भन्ने छैन कि यदि डाइरेक्ट मेथडमा ठुलठुला नम्बर देखियो भने सानो नम्बर घटाएर सानो बनाउने यो मेथडलाई हामी सर्टकट मेथड भन्दा रहेछौँ घटाउने कसरी त बिचतिरको कुनै एउटा आफूले एज्युम गरेर त्यसलाई घटाइदिए पनि फरक पर्दो रहेछ भन्ने हो यो
हजुर ल यो दुईटा मध्ये कुनै मेथड आफूले प्रयोग गर्न सिक। यस पछाडि दोस्रो पार्ट हेर त, दोस्रोमा चाहिँ डिस्क्रिट डाटा भन्ने छ। डिस्क्रिट डाटा, अब डिस्क्रिट डाटा भन्दा बित्तिकै तिमीहरू बुझिसक्छौ कि भ्यालु र फ्रिक्वेन्सी भएको डाटा आउनु पर्यो। अब भ्यालु र फ्रिक्वेन्सी भएको डाटामा तिमीहरूको आफ्नै बुक हेऱ्यौ भने यहाँ ठ्याक्कै अघिको फर्मुलाबाट मिलाएर फर्मुला लेख्न सकिन्छ। मैले तिमीहरूको बुकको एउटा पान्ना म तुरुन्तै यहाँ लिएर आउँछु है। जस्तो डिस्क्रिट डाटा भनेर लिएर त जसले बुक लिएर बसेको छौ यही छ ठ्याक्कै हेर। देख्यो हैन? अब अगाडि र अहिले तुलना गर्न सिकाऊ। अगाडि इन्डिभिजुअल डाटाको र डिस्क्रिट डाटामा, अघि इन्डिभिजुअल डाटामा यस्तो थियो ल हेर त, √1/n x माइनस x बार को होल स्क्वायर को समेसन थियो हैन? हो यस्तो थियो सुरुमा। यहाँ मात्र एउटा f थपिएको छ अगाडिको फर्मुलामा, जम्पमा डिस्क्रिट डाटामा एउटा f थपियो। अनि दोस्रोमा के थियो अगाडि भन्दाखेरि √(x²/n माइनस (x/n) को होल स्क्वायर भन्ने थियो। भनेपछि अहिले पनि यहाँ के थप्यो त हेर त, यहाँ एउटा f थपिदियो, यसमा पनि एउटा f थपेको छ, अरु सबै उही छ। n भनेको स्मल लेखे पनि क्यापिटल लेखे पनि, यहाँ n भनेको टोटल फ्रिक्वेन्सी हो, नम्बर अफ आइटम हो के, समेसन f हुन्छ डिस्क्रिट डाटामा। इन्डिभिजुअल डाटामा काउन्ट गरेर लेख्यौं, त्यति फरक। अनि अर्कोमा पनि फेरि के थियो हेर त, सर्टकट मेथडमा समेसन d²/n माइनस समेसन d/n को होल स्क्वायर भनेर पढाएको थियो नि अगाडि इन्डिभिजुअल डाटामा। अब डिस्क्रिटमा के फरक हो यसमा र यसमा तुलना गर। यहाँ पनि यही फरक हैन, यो f थपियो छ, मात्र फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्ने। अब एउटाको फर्मुला सम्झ्यो भने अर्कोको त के हुन्छ? अब सायद त्यसमा डिस्क्रिट डाटा भन्दा बित्तिकै फ्रिक्वेन्सी थप्ने रहेछ भन्ने बुझे भएन त। f * x - x² को होल स्क्वायर भने नि भन, समेसन धेरै प्रयोग गर्ने हामीले यसलाई अलि बढी प्रयोग गर्छौं र कहिलेकाहीँ ठूलो आइटम भयो भने यसलाई प्रयोग गर्छौं। त्यही भएर अब यसलाई अलि बढी जोड दिनु पर्यो कि अगाडि हामी यसलाई जोड दिएका थियौं नि, समेसन x²/n माइनस समेसन x/n को होल स्क्वायर भन्नेमा अब यसलाई f थपिदिने हो भने के आउँदो रहेछ ल, यहाँ दुईटैमा f थप्ने हो भने यो डिस्क्रिट डाटाको फर्मुला आउँदो रहेछ। त्यही भएर एउटा सम्झेपछि अरु सम्झनलाई गाह्रो छैन। ल यो प्याटर्न सम्झ्यो नि फर्मुलाको हैन? अब यिनीहरु मध्येको जुन कुनै एउटा हामी एक्जाम्पल गर्न सक्छौं। जस्तो यसको एउटा एक्जाम्पल हेरौं नि त, डिस्क्रिट डाटामा पनि एक्जाम्पल हेरौं। फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन फ्रम भनेर अब सानो डाटा धेरै ठुलो नलिउँ, भ्यालु र फ्रिक्वेन्सी। अब भ्यालुमा जस्तो 4 भन्ने भ्यालुको फ्रिक्वेन्सी 10 रहेछ, अनि 10 भन्ने भ्यालुको फ्रिक्वेन्सी 5 रहेछ, अनि 5 भन्ने भ्यालुको फ्रिक्वेन्सी 6 रहेछ, अनि यस्तै गरी कुनै एउटा नम्बर मानौ 1 को फ्रिक्वेन्सी 20 रहेछ। यो के हो? डिस्क्रिट डाटा देख्यौ हामीले। अब डिस्क्रिट डाटामा कुनै एउटा फर्मुला कसरी लगाउने भनेर म सिकाउँदैछु। सबभन्दा पहिला मैले डाइरेक्ट मेथडै सिकाउँछु है। भ्यालुलाई हामी x मान्थ्यौं हैन, अनि फ्रिक्वेन्सीलाई हामी के मान्थ्यौं? f मान्थ्यौं हैन। अनि भ्यालु र फ्रिक्वेन्सी भइसकेपछि हामीलाई के चाहिएको छ त्यहाँ साइडमा यसो फर्मुला पनि हेरौं के। फर्मुलामा के छ? अंडर रूट समेसन f(x²/n माइनस समेसन f(x/n) को होल स्क्वायर भन्ने छ कि। भनेपछि एउटा f(x² चाहिँदो रहेछ, अर्को f(x) चाहिँदो रहेछ। भनेपछि f ले x लाई मल्टिप्लाई गरौँ, अनि अर्को f ले x लाई फेरि x लाई x सँग मल्टिप्लाई f(x² नै आफै आइहाल्छ। हामीलाई यति चाहिएको रहेछ ल। जे हामीलाई कोलमहरु चाहिएको छ त्यो फर्मुला हेरेर कोलम बनाउनु। अब भ्यालुमा यहाँ भएको कर्मश सार 4 10 5 1, अनि फ्रिक्वेन्सीमा त्यही भएको सार 10 5 6 20। अब कर्मश हेर त f ले x लाई मल्टिप्लाई गर भनेको छ नि, 4 * 10 40।
5 into 10 50, 5 into 6 30, 1 into 20 20. हामीले f ले x लाई मल्टिप्लाई गरेको, यहाँ अरु केही पनि गरेका छैन, f into x गरेको है। अनि त्यसपछि अब fx हामीसँग छ, अनि x पनि छ भने fx स्क्वायर कसरी आउला? हेर त, fx स्क्वायर भनेको त fx ले x लाई मल्टिप्लाई गरेपछि f स्क्वायर छैन नि हैन, fx ले x लाई मल्टिप्लाई गर्ने x स्क्वायर भयो, f चाहिँ f अगाडि नै छ, f स्क्वायर x स्क्वायर भन्ने नसोच्नु है यसलाई। यो fx ले fx लाई नै मल्टिप्लाई गर्यौं भने के आउँछ? f स्क्वायर x स्क्वायर भन्ने आउँछ। हामीलाई यस्तो चाहिएको छैन, हामीलाई के चाहिएको छ? fx स्क्वायर चाहिएको छ। त्यसो भने fx ले x लाई मल्टिप्लाई गर्नु पर्यो। अब यसमा हेर है, fx भन्ने कोलम पनि छ, x भन्ने कोलम पनि छ। fx भनेको यहाँ 40 into 4 गर्नु पर्यो कि, 40 into 4 कति हुने भयो? 160, 50 into 10 गर्नु पर्यो कति? 500, 30 into 5 गर्नु पर्यो कति? 150, 20 into 1 गर्नु पर्यो 20। fx ले x लाई मल्टिप्लाई गरेको है, fx into x, जसलाई fx स्क्वायर भनिन्छ। अब हामीलाई के चाहिएको छ त्यसलाई समेसन पनि गर्नु पर्यो। हेर त, यहाँ समेसन fx भन्ने हामीलाई चाहिएको रहेछ, यसलाई प्लस गर, समेसन fx स्क्वायर भन्ने चाहिएको रहेछ। अनि n भनेको यो टोटल फ्रिक्वेन्सी हो के, अब यहाँनेरबाट n आउँछ, यो भनेको समेसन f हो। ल यदि तीनवटा भ्यालु निकालेपछि बल्ल फर्मुला लगाउँछ। ल त यो n कति के रे, समेसन f कति आउँछ? कति? 41 आउँछ। अनि समेसन fx कति आउँछ? 140, 140। अनि अर्को समेसन fx स्क्वायर कति आउँछ? 830 यहाँ अटेन, म बाहिर लेखेँ है, 830। अब त फर्मुला लगाए भएन र, हामीलाई चाहिएको सबै कुरा यहाँ छँदैछ। वी हाइप भनौँ, स्ट्यान्डर्ड डेभिएसन भनेको त अन्डर रुट समेसन fx स्क्वायर बाई n माइनस समेसन fx बाई n को होल स्क्वायर गर्न सक्यो, इज इक्वल टु यहाँ लर भ्यालु राखौँ, अन्डर रुट समेसन fx स्क्वायर भनेको 830 अपॉन 41 माइनस fx बाई n भनेको 140 अपॉन 41 को होल स्क्वायर। ल अब यसको काम तिमीहरु गर्छौ। हेर त, 830 बाई 41 कति होला? ल बोल त तिमीहरु। 41 राख्नुपर्छ है सर। 41 पो रहेछ त्यसमा त। 41 छैन। 20.24। ल 20.24 माइनस 140 अपॉन 41 को होल स्क्वायर गर्दा कति होला? 11.65 ल यो घटाएर रुट हाल्न त। ल 2.92 आयो। ल घटाएर रुट हाल्दा यति आउँछ भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकालौ। 2.93 आउँछ सर। कति आउँछ रे? 2.93 ठीक छ। यो स्ट्याटिस्टिक्समा थोरै थोरै तलमाथिको हामी कन्सिडर गर्न सक्छौँ, किनभने एक्ज्याक्ट एन्सर नभएर एभरेज एन्सर आउने यसमा। अब त्यो राउन्ड अफ पोइन्ट हामीले दुईटा नम्बर भने तेस्रो नम्बरमा 5 अर्थात् 5 भन्दा ठुलो छ भने दोस्रोमा 1 थपिन्छ, त्यही भएर 93 आयो। ल हेर त, अब यसमा यो डाइरेक्ट मेथड अनुसार यसरी गर्यौं भने, यसैमा हामी सर्टकट मेथड अनुसार जाने हो भने हामीले मात्र x पछाडी d निकाल्नु पर्ने हुन्छ कि। d भनेको x माइनस a हो भने, अनि x माइनस a गरेर d निकालौँ कि जस्तै, अनि fd निकालौँ, अनि fd स्क्वायर निकाल्यो भने पनि फर्मुला लगाउने त्यही हो। जस्तै एउटा कोलम यहाँ बढ्छ के, जस्तै यहाँ एउटा कोलम d भनेर के निकाल्नु पर्यो? d भनेको x माइनस a जुम मिन 4 देखि 1 देखि 10 सम्मको सबैभन्दा बिचतिर कति पर्ला? ल 5 राख्नु मैले। ल यहाँ d भनेको x माइनस 5 हुने भने
यहाँ d को भ्यालु कति हुन्छ 4 - 5 भनेको -1 10 - 5 भनेको 5 5 - 5 0 1 - 5 -4 हो। यहाँबाट d त आउने भयो समेसन के अरे अहिले हामी समेसन d चाहिएको छैन। अब f ले d लाई मल्टिप्लाई गर्ने fd आउँछ अनि fd ले फेरि d लाई मल्टिप्लाई गर्ने fd स्क्वायर आउँछ अनि त्यसपछि हामी के गर्न सक्छौं यही फर्मुला सिग्मा इक्वल टु समेसन fd स्क्वायर बाइ n माइनस समेसन fd बाइ n को होल स्क्वायर भन्ने लगाउन पनि यसरी ठ्याक्कै त्यही एन्सर आउँछ। यसले के काम गर्छ भन्दा भ्यालु ठुलो छ भने घटाएर सानो बनाउने काम गर्छ है d ले। बिचतिरको सोचेर पनि अगाडि बढ्न सक्छौं। ल अब यसरी नै हामी कन्टिन्युअस डाटामा पनि यसरी नै ठ्याक्कै गर्न सक्छौं है। जस्तो अब हामी कन्टिन्युअस डाटामा हाम्रो यसपछिको पार्ट के छ त कन्टिन्युअस डाटा छ थर्डमा कन्टिन्युअस डाटामा यसको हामी एक स्टेप हाम्रो बुकबाट नै लिएर आउँ है त। कन्टिन्युअस डाटा तिमीहरु बुक समातेको छौ भने तिमीहरुको बुकको एउटा पेज ठ्याक्कै यही हो। ल हेर त अब अगाडिको अहिले अब तुलना गर्न सिक कि अहिले केही पनि फरक छैन। डिस्क्रिट डाटाको र यसको फर्मुला केही फरक छ त यहाँ 1/n समेसन f x - x बार को होल स्क्वायर भन्ने। तर एउटा कुरा फरक छ हेर्न डिस्क्रिट डाटामा भ्यालु आफै थियो यहाँ x भनेको मिड भ्यालु मान्नु पर्ने छ हेर त। अगाडि डिस्क्रिट डाटामा भ्यालु भनेर दिएको थियो नि अहिले क्लास भनेर दिन्छ कि हो त्यो क्लासको मिड भ्यालुलाई x मान्यो भने फर्मुला उही हो। डिस्क्रिट डाटामा जे थियो यहाँ पनि केही पनि फरक छैन। अब जस्तो डिस्क्रिट डाटामा यही फर्मुला थियो नि समेसन fx स्क्वायर बाइ n माइनस समेसन fx बाइ n को होल स्क्वायर भनेरै गरेका थियौं। त्यो x भनेको त्यहाँ भ्यालु थियो। अहिले हामीले मिड भ्यालु भनेर निकाल्नुपर्छ। क्लास र फ्रिक्वेन्सी दिन्छ। कन्टिन्युअस डाटा चिन्ने आधार के थियो क्लास थियो अनि फ्रिक्वेन्सी थियो हैन। अब त्यसमा क्लास र फ्रिक्वेन्सीमा हामी के हुनु पर्यो मिड भ्यालुलाई x मान्नु पर्यो। सबै डिस्क्रिट डाटाको फर्मुला कन्टिन्युअस डाटाका पनि हुन्छ भनेपछि अब यो पनि फर्मुला उही भयो यो पनि फर्मुला ठ्याक्कै त्यही छ हैन। यही x लाई मिड भ्यालु मान्ने यहाँ एउटा फर्मुला थप्यो हेर त। कन्टिन्युअस डाटामा एउटा फर्मुला के थप्यो त h इन्टु अंडर रूट समेसन fd स्क्वायर बाइ n माइनस समेसन fd ड्याश बाइ n को होल स्क्वायर जहाँ d ड्याश भनेको x माइनस a अपन h हो है। x माइनस a अपन h भनेको अर्थ d भनेको x माइनस a मात्र थियो। यदि h ले डिवाइड गर्ने हो भने h भनेको यति बेला डाटा युनिफर्म हुनुपर्छ नत्र नि यो फर्मुला भ्यालिड हुँदैन। डाटा शुड बी यूनिफॉर्म यूनिफर्म भनेको के त दिएका क्लासहरुको ग्याप समान हुनुपर्छ। एउटा क्लासको ग्याप 5 अर्कोको 10 अर्कोको 15 यस्तो भएर हुँदैन। जस्तो पहिलो क्लासको ग्याप 10 छ भने दोस्रोको पनि 10 हुनु पर्यो तेस्रोको पनि 10 हुनु पर्यो। अब ग्याप कसरी पत्ता लगाउन त हरेक क्लासको अप्पर लिमिट माइनस लोअर लिमिट गर्दै गर्दा आउने ग्याप अर्थात त्यहाँबाट आउने डिस्टेन्स बराबर हुनुपर्छ। त्यो समान ग्याप भएको बेलामा बल्ल हामी x माइनस a अपन h यो h ले डिवाइड गरेर यस्तो फर्मुला पनि लगाउन सक्छौं। यो निकै ठुलो के रे नम्बरहरु दिएको बेलामा सानो नम्बर बनाउनको लागि प्रयोग हुने यो पनि अर्को के हो स्टेप डेभिएसन भने पनि भ्यालु डेभिएसन नै हो यसको। यसरी पनि हामी प्रयोग गर्न सक्दै रहेछौं भनेर यो एउटा फर्मुला यसमा थप दियो है। यदि डाटा युनिफर्म छ भने स्टेप डेभिएसन मेथड पनि प्रयोग गर्न सक्छौं। त्यसपछि यो त कन्टिन्युअस डाटा र हामी डिस्क्रिट डाटाको लगभग उस्तै रहेछ मात्र क्लासको मिड भ्यालु निकाले पछाडी सबै अगाडि गरे जस्तै गर्ने हो। यसमा त्यति धेरै अन्यथा छैन। जस्तो एउटा कुनै यसको म एउटा एक्जाम्पल लिएर आउँछु तिमीहरुको बुकबाट। तिमीहरुको बुकको एक्जाम्पल नम्बर 14 मा एक्चुअली हेर्यौ भने ठ्याक्क कन्टिन्युअस डाटा पनि दिएको रहेछ हैन। मीन र स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भनेको रहेछ। एक्जाम्पल नम्बर 14 मा जाऊ त।
तिम्रो मेजर अफ डिस्पर्सन भित्रको एक्जाम्पल नम्बर 14 मा यो एक्जाम्पल हेर त एक्चुअली पेज नम्बर पनि भनिदिनु नि सर पेज नम्बर कहाँ है त तिम्रो बुक 201 बगेर साथी बोल 201 मा छ के ल 201 मा हेर रे ल हेर त यो एक्जाम्पल ठ्याक्कै देख्छौ त्यहाँ क्लास पनि छ फ्रिक्वेन्सी पनि छ हैन हेर त यो क्लास देख्यो अनि फ्रिक्वेन्सी देख्यो क्लास र फ्रिक्वेन्सी भयो भने त यो के भयो कन्टिन्युअस डाटा छ यो पहिलोको अप्पर लिमिट दोस्रोको लोअर लिमिट सँग बराबर यो कन्टिन्यू छ कन्टिन्यू छ भने अब यसमा कुन फर्मुला प्रयोग गर्ने त जस्तो यहाँ सबैको ग्याप एउटै छ भने स्टेप डेभिएसन मेथड प्रयोग गर्न नि सकिन्छ हेर त 95 बाट 105 मा जाँदाखेरि कतिको ग्याप छ 10 को 105 बाट 115 जाँदा नि 10 को 115 बाट 125 भने 10 को भनेपछि त यसमा सिधै हामी स्टेप डेभिएसन मेथडको फर्मुला प्रयोग गर्न पनि सक्दै रहेछ यो क्वेशनमा हामी लास्टको फर्मुला प्रयोग गरेर अगाडि जान सक्दै रहेछ स्टेप डेभिएसनको मेथड सुरुमा डाइरेक्ट मेथडले प्रयोग गर्न पनि पाइन्छ त्यसलाई अन्यथा छैन तर अब स्टेप डेभिएसन कसरी प्रयोग गर्ने हामी डाइरेक्ट त डिस्क्रिट डाटामा प्रयोग गरिसक्यौं नि अब यहाँ हामी प्रयोग नगरेको पार्टलाई एकचोटि प्रयोग गरौँ यो स्टेप डेभिएसन मेथड भने हामी प्रयोग गरेका थियौँ ल हेर त ल त्यसको सोलुसन तिम्रो त्यो बुकमै हेर्दाखेरि फरक पर्दैन यदि यहाँ देखेनौ भने यहाँ ठ्याक्कै यस्तो तरिकाले दिएको छ त्यहाँ सुरुमा के गर्यो त हेर त यसमा हाइट भनेर दियो क्लासलाई सारौँ अनि नम्बर अफ प्लान्ट्सलाई फ्रिक्वेन्सीलाई सारौँ अनि मिड भ्यालु यसमा लोअर लिमिट प्लस अप्पर लिमिट बाइ 2 यो दुईटालाई प्लस गरेर अपन 2 गरेपछि यो 100 आएको 105 प्लस 95 बाइ 2 गर्ने 100 आउँछ 115 प्लस 105 अपन 2 गरौँ 110 आउँछ हैन यसरी क्रमशः मिड भ्यालु निकाल्दै जाने मिड भ्यालुलाई x मानौँ अब त्यहाँ के चाहिएको थियो d ड्याश भन्ने चाहिएको थियो के d ड्याश भनेको के थियो भन्दाखेरि x माइनस a अपन h यहाँ h भनेको कति 10 छ हामी अघि नै हेरिसक्यौं अनि a भनेको हामीले आफूले सोच्नु पर्यो अब a भनेको कति त बीचतिरको भ्यालु सोच्नु पर्यो कुनको बीचको हो त भन्दा मिड भ्यालुको सबभन्दा सानो 100 रहेछ सबैभन्दा ठुलो 140 रहेछ यसको बीचतिर पर्ने भ्यालु हामीले एजुम गर्ने जस्तो यहाँ एजुम a गर्दै गर्दा कति 120 एजुम गरेको रहेछ यहाँ यसो हेर्दै गर्दा बीचमा पर्ने 120 पनि छ हैन त्यसो भने अब x माइनस a अपन h गर्ने यो x माइनस a अपन h x बाट 120 घटाएर h भनेको 10 सबै क्लासको ग्याप एउटै हुनु पर्यो कि हो त्यही ग्यापलाई हामी h भन्छौं त्यसैले d ड्याश भनेको x माइनस a अपन h गर् x भनेको 100 थियो हामी a भनेको 120 भनेपछि 100 लरे यहाँ राख्दै गर्दा 100 माइनस 120 बाइ 10 गर्दा कति आउँछ हेर त 100 माइनस 120 भनेको -20 होला -20 बाइ 10 भनेको त -2 आउँछ हैन हामी क्रमशः लर भ्यालु राखेको कि जस्तो d ड्याश सुरुमा निकाल्दा 100 माइनस 120 बाइ 10 गरेको यहाँबाट -20 बाइ 10 भयो त्यो भनेको -2 आयो हेर त यो पहिलो भ्यालु लर यहाँ राखौं यो भ्यालु आयो फेरि दोस्रो भ्यालु लर यसैमा राखौं त दोस्रो भ्यालु राख्ने भनेको के त d ड्याश को ठाउँमा के रे x को ठाउँमा 110 माइनस 120 बाइ 10 यो दुईटा चेन्ज हुँदैन मात्र x त्यसैले 110 बाट 120 घटाउँदा -10 बाइ 10 भनेको त के आउँदै रहेछ -1 आउँदै रहेछ नि हो त्यही -1 हो यो यसरी क्रमशः 120 लर यहाँ राखौं त 120 माइनस 120 बाइ 10 0 बाइ 10 भनेपछि 0 आयो 130 माइनस 120 10 बाइ 10 1 आयो 140 माइनस 120 बाइ 10 भनेपछि 20 बाइ 10 यो 2 आयो यसरी हामी d ड्याश निकाल्न सक्छौं अनि f ले d ड्याशलाई मल्टिप्लाई गर्ने f भन्ने कोलम यहाँनेर छ यो कोलमले d ड्याशलाई मल्टिप्लाई गर्ने यो कोलमलाई भनेपछि 19 इन्टु -2 -38 आयो 23 इन्टु -1 -23 आयो 46 इन्टु 0 0 आयो 70 इन्टु 1 70 52 इन्टु 2 104 अनि f d ड्याशले फेरि पनि d ड्याशलाई मल्टिप्लाई गर्ने भने f d ड्याशको स्क्वायर आउने त्यसैले -38 ले -2 लाई मल्टिप्लाई गरेर 76 आउँछ -23 ले -1 लाई मल्टिप्लाई गरेर 23 आउँछ 0 ले 0 लाई 0 हुन्छ 70 इन्टु 1 70 104 इन्टु 2 208 अब हामीलाई चाहिएको कोलमलाई प्लस गरौँ समेसन f d ड्याश भनेको पहिला माइनस कति हुन्छ प्लस कति हुन्छ प्लसबाट माइनस घटाएपछि 113 आउँदो रहेछ अनि समेसन f d ड्याश भनेको यिनी सबैलाई प्लस गरेर 377 जहाँ हामीले एजुम गरेको a 120 हो h भनेको 10 अघि नै हामी एक्सप्लेन गरिसक्यौं यसलाई अब मिन निकाला भन्यो हामी सुरुको युनिटको लागि पनि यसले सम्झायो हेर त मिन निकाल्दा के गर्छौं a प्लस समेसन f d ड्याश बाइ n इन्टु h गरेर
भनेपछि ए भनेको कति छ 120 प्लस 113/200 इन्टु एच गरे इन्टु 10 गरेपछि 125.56 मिन पनि निकाला भनेर चाहिँ के छ। अनि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के थियो एच इन्टु अंडर रूट समेसन एफ डी ड्यास को स्क्वायर बाई एन माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर हुन्छ। यसमा लहर भ्यालु राख्दियो हुन्छ एच भनेको 10 छ अंडर रूट समेसन एफ डी ड्यास स्क्वायर भनेको 377 अपन एन भनेको 200 माइनस समेसन एफ डी ड्यास भनेको 113 अपन 200 को होल स्क्वायर। यति गरिदिएपछि अगाडिपट्टिको यी 10 छँदैछ यो क्याल्कुलेट गर्ने इन्टु 10 गरेपछि एउटा भ्यालु आइपुग्छ। यो क्याल्कुलेट गर्न त तिम्रो आफूले सकिहाल्छ। कति 15.66 जोसँग बुक छ नि उसले हेरेको छ होला यहाँबाट कति आउँदो रहेछ 15.66 आउँदो रहेछ। ल यसको क्याल्कुलेसन गर्दाखेरि यो क्याल्कुलेसन पार्ट यति बाँकी रहेछ ल त तिमीहरूको आफ्नो बुकको नै एक्सरसाइज के अरे इक्जाम्पल भएको हुनाले यसरी गर्न सक्छौ भनेर मैले एउटा स्टेप डेभिएसन अरु दुईटा त ठ्याक्कै अगाडिकै हामी गरेको डिस्क्रिट डाटामा गरे जस्तै गर्ने भयो मात्र भ्यालु भन्ने ठाउँमा मिड भ्यालु निकाल्नु पर्यो। अब डिस्क्रिट डाटा के अरे स्टेप डेभिएसन मेथडमा हामी यसरी गर्न सक्छौं भनेपछि अब तीनटै डाटामा तिमीहरू स्ट्यान्डर्ड डेभिएसन पक्का निकाल्न सक्छौ होला। तर अब अहिलेसम्म हामी पढ्दै गर्दा जम्मै एब्सोल्युट मेजरमेन्ट मात्र पढ्यौं। हेर त अब रिलेटिभ मेजरमेन्ट भने के हो त कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन यो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ मिन हो है। स्ट्यान्डर्ड डेभिएसन पनि मिन पनि भर्खर निकाल्यौ नि हामीले। अब स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्यो भने कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेर निकाल्न सकिन्छ। र अब यो भन्दा अलि चर्चित शब्द यहाँ कोएफिसिएन्ट अफ भेरिएसन भन्ने छ के कोएफिसिएन्ट अफ भेरिएसन यसलाई हामी सीबी पनि भन्छौं। यसैलाई पर्सेन्टेजमा लैजाने हेर त यो स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 गर्यो भने यसलाई कोएफिसिएन्ट अफ भेरिएसन भनिन्छ है। अब हामीलाई फाइन्ड द कोएफिसिएन्ट अफ भेरिएसन भन्यो भने स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्ने मिन पनि निकाल्ने अनि स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 गर्नुपर्छ है। अनि यसको सबैभन्दा ठूलो मिनिङ दुईवटा डाटा दिएर हामीले तुलना गर्नु पर्यो भने कोएफिसिएन्ट अफ भेरिएसन जुन डाटाको कम आउँछ त्यो डाटा राम्रो मानिन्छ। यो सीबी ले के मेजर गर्दो रहेछ भन्दा दिएका डाटामा दिएका नम्बरहरू बीचको ग्याप कति छ भनेर निकाल्नको लागि सीबी प्रयोग हुनु रहेछ। त्यसकारण अब हामीलाई दुईवटा स्टुडेन्टको मार्क्स दिएर कुन स्टुडेन्ट बढी कन्सिस्टेन्ट छ भनेर भन्यो भने जुन स्टुडेन्टको मार्क्सबाट हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने मिन निकाल्ने अनि सीबी निकाल्ने। सीबी निकाल्दाखेरि जुन स्टुडेन्टको कम आउँछ त्यसलाई हामी मोर कन्सिस्टेन्स भन्छौँ। त्यसकारण यहाँ केही वर्डहरू छन् त्यो वर्डहरू हामीले याद गर्यौं भने बल्ल एक्जाममा हामी क्वेशन चिन्छौं। त्यो एउटा वर्डको आधारमा क्वेशन चिन्नु पर्ने हुन्छ। जस्तो यहाँ केही वर्डहरू नोटमा जस्तो फर्स्टमा when ती वर्डहरू याद गर है। when सीबी हामी सीबी इज मोर हामीले निकालेको बढी आएछ भने then the given data is less uniform less consistent अनि less homogeneous अनि त्यस्तै गरी less stable अनि त्यस्तै गरी less equitable एक्सेट्रा। अब यस्तै यसका सिनोनिम अझै खोज्न सक्छौ तिमीले। भनेको त अब कुनै पनि डाटाको सीबी कम आयो भने के अरे सीबी बढी आयो भने यहाँ कम हैन मोर भने चाहिँ सीबी ठुलो आयो भने त्यो डाटा के हुन्छ युनिफर्म अलि हुँदो रहेछ अरे।
लेस युनिफर्म, लेस कन्सिस्टेन्ट, लेस होमोजेनियस, लेस स्टेबल, लेस इक्विटेबल एन्ड भाइस वर्सा भनेर बुझ्छौ या यसलाई फेरि लेसको ठाउँमा मोर बनाएर लेख्दिउँ मैले फेरि when CB इज अब मोर भन्ने ठाउँमा लेस लेख्यौँ भनेर त यदि कुनै पनि डाटाको CB कम आयो भने देन गिभन डाटा अब लेसको ठाउँमा मोर हुनु पर्यो नि इज मोर के हुनु पर्यो युनिफर्म अनि त्यस्तै गरी मोर युनिफर्मको ठाउँमा अर्को के हुनु पर्यो मोर कन्सिस्टेन्स CONSSTENT है अब यहाँ जे भए पनि तिमीहरू मिलाएर कन्सिस्टेन्स अनि मोर होमोजेनियस अनि मोर स्टेबल अनि मोर इक्विटेबल एक्सेट्रा अब इक्जाममा सोध्दै गर्दाखेरि व्हिच डाटा इज मोर युनिफर्म भनेर सोधिदिन्छ राइट व्हिच डाटा इज मोर युनिफर्म भन्यो भने ओहो अब तिमीहरू युनिफर्म भन्ने वर्ड कहाँनिर थियो त वर्डको आधारमा जानु पर्यो मोर युनिफर्म भन्यो भने लेस CB चुज गर्नुपर्छ भन्नु पर्यो लेस CB भनेको त अब स्ट्यान्डर्डाइजेसनमा मिन इन्टु 100 गरेर दुईटै डाटाको निकाल्ने अनि जुनको कम आउँछ त्यो नै बढी युनिफर्म हुन्छ भनेर कमेन्ट गर्नु पर्यो नि त्यही भएर जसले यिनी वर्डहरू भुल्छ नि त्यति बेला इक्जाममा क्वेसन चिन्ने छैन है अब यिनीहरू एन्टो ठ्याक्कै एउटा CB लेस भए मोर युनिफर्म लेस भए मोर मोर भए लेस भयो अब CB बढी भए बढी हुने कम भए कम हुने दुईटा वर्ड छ when CB is more फेरि होला नि when CB is more then data is more variable राइट यो भेरिएबल भन्ने वर्ड भनेको CB बढी आएको बढी नै फराकिलो हुन्छ भनेको अनि मोर इनइक्वालिटी एक्सेप्ट यहाँ बढी प्रयोग भएको यिनै दुईटा वर्ड है अब व्हिच डाटा इज मोर भेरिएबल भनेर सोध्यो भने हामीलाई दुईटा डाटा नदिएसम्म तुलना गर्न त भन्दैन दुईटा डाटा दिएर कुन डाटा बढी भेरिएबल छ भन्यो भने बढी CB भएको नै बढी भेरिएबल भनेको फ्र्यागमेन्टेसन के बढी फराकिलो भएको कुन चाहिँ डाटा छ भन्यो भने CB बढी भएको डाटा बढी फराकिलो हुन्छ अर्थात् मोर इनइक्वालिटी व्हिच डाटा इज मोर इनइक्वालिटी भन्यो भने हामीले CB बढी भएको चुज गर्दा रहेछौँ राइट मोर युनिफर्म भन्यो भने CB कम भएको चुज गर्दा रहेछौँ मोर भेरिएबल भन्यो भने CB बढी भएको चुज गर्दा रहेछौँ त्यो कुरा यहाँबाट आफूले बुझ्नु अर्थात् यसैमा हामी के गर्न सक्ला when CB इज लेस यो CB लेस भयो भने देन डाटा इज लेस भेरिएबल अथवा लेस इनइक्वालिटी एक्सेट्रा भनेपछि यो दुईटा वर्ड आयो भने इनइक्वालिटी र भेरिएबल भन्ने आयो भने लेस बाई लेस मोर बाई मोर अरू माथिका 4 वटा 5 वटा वर्डहरू छन् नि हेर त युनिफर्म कन्सिस्टेन्स होमोजेनियस स्टेबल अनि इक्विटेबल हो यस्ता वर्डहरू देख्यौ भने मोर भन्यो भने लेस लेस भन्यो भने मोर थोरै CB देख्यौ भने बढी युनिफर्म हुन्छ बढी युनिफर्म कि बढी CB देख्यौ भने कम युनिफर्म हुन्छ ठिक्क उल्टो हुँदो रहेछ हो यिनीहरू याद गर हामीलाई आएका क्वेसन सबैमा यस्तै वर्ड भन्दा अरूले जानकारी दिएको छैन है इक्जाममा क्वेसन चिन्नको लागि सहयोग गर्ने वर्डहरू नि ल यो पक्कै पनि अनि फेरि एउटा यहाँ तिमीहरू झुकिने वर्ड छ के अर्को मैले भ्यारिएसन कोएफिसिएन्ट अफ भ्यारिएसन भनेको छु अब एउटा भ्यारिएन्स भन्ने वर्ड छ भ्यारिएसन र भ्यारिएन्स फरक हो है भ्यारिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भ्यारिएन्स भनेको के हो त कोएफिसिएन्ट अफ भ्यारिएसन भनेको CB स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 हो अनि भ्यारिएन्स भन्यो भने स्ट्यान्डर्ड डेभिएसन निकालेर त्यसको स्क्वायर गर्नु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको के हो भ्यारिएन्स अब आज हामी यहाँसम्म पुग्यौं अब एउटा कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भन्ने छ हैन त्यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनलाई हामी भोलि अगाडि बढाउँला अब यहाँसम्मको क्वेशनहरु तिमीहरू सरसर्ती पक्का पनि गर्न सक्छौ अब कति नम्बर 12 नम्बर देखिको होला 12 नम्बरबाट अगाडि बढ्छौ हैन 12 नम्बरबाट अगाडि बढ्दै गर्दाखेरि आज कति नम्बरसम्म पुग्न सक्छौ भने
यस्ता त धेरै छन् किनभने बढी इम्पोर्टेन्ट टपिक्स मध्येको भएको हुनाले कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भन्दा अगाडिको जस्तो 19 सम्म अझ त्यो भन्दा अगाडि एकछिन है 19 नम्बरसम्म गरेर आउनु भोलि नम्बर 19 सम्म 12 देखि 19 सम्म ट्राई गर नजाने त म तिमीलाई सिकाइहाल्छु यहाँ अझै एउटा जस्तो स्ट्यान्डर्ड डेभिएसन भनेको ग्याप मेजर गरेको कुनै पनि डाटामा कुनै नम्बर डाटाका प्रत्येक नम्बरमा कुनै नम्बर ल्याएर प्लस गर्यौं या माइनस गर्यौं भने फरक पर्दो रहेछ भन्ने कुरा अगाडि हामी हेर्यौं हैन डी भनेको के त x - a गर्दा पनि स्ट्यान्डर्ड डेभिएसन उही आएको थियो त्यो भएर स्ट्यान्डर्ड डेभिएसन प्लस र माइनस गरेर त फरक पर्दैन तर डिभाइड र मल्टिप्लाई गर्दाखेरि डिभाइड जतिले गर्यौं त्यतिले नै स्ट्यान्डर्ड डेभिएसन फरक आउँछ मल्टिप्लाई जतिले गर्यौं त्यति नै स्ट्यान्डर्ड डेभिएसन मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यसकारण स्ट्यान्डर्ड डेभिएसन इज इन्डिपेन्डेन्ट अफ ओरिजिन बट नट स्केल भन्छ यसको मिनिङ के हो भने प्लस र माइनस गर्दाखेरि फरक हुँदैन डिभाइड र मल्टिप्लाई गर्दाखेरि फरक पर्छ भनेको है मानौ 10 20 30 40 यसको एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्यौ तिमीहरू सपोज गरे मैले स्ट्यान्डर्ड डेभिएसन यसको ठाउँमा कति आयो 5 आएछ स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भने यसबाट अब 10 मा कुनै नम्बर घटायो 10 मा नम्बर घटाइसकेपछि के गर्ने प्रत्येकमा नम्बर घटायो भने एउटा 5 बन्ने घटायो 10 बाट 5 घटायो भने 5 होला 20 बाट 5 घटायो 15 होला 30 बाट 5 घटायो यो 25 होला 40 बाट 5 घटायो 35 हेर है माथि भएका प्रत्येक नम्बरमा 5 घटाएपछि आउने डाटाबाट नि स्ट्यान्डर्ड डेभिएसन पहिला जे आएको थियो पछि त्यही आउँछ घटाएर केही फरक पर्दैन फेरि यसमा प्रत्येकमा एउटा नम्बर थप्यो प्रत्येकमा एउटै नम्बर थप्यो जस्तो 10 मा 10 थप्यो भने यहाँ 20 भयो सुरुको दोस्रोमा 20 मा 10 थप्दा 30 30 मा 10 थप्दा 40 40 मा 10 थप्दा 50 यसको पनि स्ट्यान्डर्ड डेभिएसन यही 5 आउँछ भनेको र कुनै पनि नम्बरमा कुनै पनि डाटामा प्रत्येक एउटै नम्बर घटायो या प्लस गर्यो भने पनि स्ट्यान्डर्ड डेभिएसन चेन्ज हुँदैन तर डिभाइड र मल्टिप्लाई गर्यो भने मानौ यसमा डिभाइड गरेछ यसमा डिभाइड गर्ने भनेको के त ल यो डाटालाई 10 ले डिभाइड गर्यो भने यहाँ 1 आउला 2 आउला 3 आउला 4 आउला यसबाट अब स्ट्यान्डर्ड डेभिएसन पहिला 5 आएको थियो भने यहाँ 5/10 नै हुन्छ अरे के आएको स्ट्यान्डर्ड डेभिएसनलाई 10 ले डिभाइड गर्दै हुन्छ डाटालाई जतिले डिभाइड गर्यो त्यतिले डिभाइड गर्यो अब मल्टिप्लाई गर्यो भने जस्तो यसलाई कति 2 ले मल्टिप्लाई गर्यो भने यस्तो 2 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ 20 40 60 अनि त्यसपछि 80 भन्ने आउँछ नि यसबाट स्ट्यान्डर्ड डेभिएसन जति आउँछ जस्तो यहाँ 5 आएको थियो भने नि अब त्यो 5 लाई कतिले 2 ले मल्टिप्लाई गरेछ भने 2 ले यहाँ 10 आउँछ यसको स्ट्यान्डर्ड डेभिएसन सबैलाई 2 ले मल्टिप्लाई गर्यो भने स्ट्यान्डर्ड डेभिएसनलाई 2 ले मल्टिप्लाई गरे हुन्छ भन्ने तरिकाले हामी सिधै कुनै पनि डाटालाई 2 ले मल्टिप्लाई गर्यो भने पहिलाको स्ट्यान्डर्ड डेभिएसनलाई कतिले फरक पर्छ भन्दा 2 ले नै मल्टिप्लाई गरे हुन्छ भनेर एन्सर दिए हुन्छ अनि 2 ले डिभाइड गर्यो भने कति फरक पर्छ भन्यो भने ओरिजिनल डाटाको जति आउँछ त्यसलाई 2 ले डिभाइड गरे हुन्छ भन्दिने तर 2 प्लस गरे अर्थात् 2 माइनस गरे कति हुन्छ भन्यो भने नो डिफरेन्स पहिलाको जे छ त्यही हुन्छ भन्दिने है प्लस र माइनसले चेन्ज हुँदैन तर डिभाइड र मल्टिप्लाई चाहिँ चेन्ज हुन्छ यो भन्दा पछाडी क्लास छ कि छैन तिमीहरुको क्लास छ हो सर ल छ भने आजलाई अब रोकिनु पर्ने होला हैन